सार्वजनिक ट्रान्जिट प्रयोग गरे बापत विभिन्न तरिकाले ह्यालिफ्याक्स ट्रान्जिटलाई भुक्तानी गर्न सक्नुहुन्छ। तपाईँ सिक्काद्वारा बसमा वा नैकामा जाँदा भुक्तानी गर्न सक्नुहुन्छ, तर तपाईँसँग जम्मा शुल्कको सिक्का पनि हुनुपर्छ। तपाईँलाई ट्रान्जिट अपरेटरले खुद्रा पैसा फिर्ता गर्नको लागि पैसा हुँदैन। तपाईँ टिकट खरिद गरेर ह्यालिफ्याक्स ट्रान्जिटको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले 10वटा टिकट प्याक सहरको विभिन्न किराना पसलमा र औषधि पसलमा खरिद गर्न सक्नुहुन्छ। यसले तपाईँहरूलाई सिक्काले भुक्तानी गर्नुभन्दा छिटो, सजिलो र सस्तोमा यातायातको प्रयोग गर्न मद्दत गर्दछ। यदि तपाईँहरू ह्यालिफ्याक्स ट्रान्जिट धेरै प्रयोग गर्ने योजना गर्नुभएको छ भने तपाईँ ह्यालिफ्याक्स ट्रान्जिटको पास प्रयोग गर्न सक्नुहुन्छ। यो पास प्रयोगकर्ताका लागि सस्तो तथा सजिलो विकल्प हुन सक्छ। ट्रान्जिट अपरेटरलाई पास देखाउनुहोस् र यातायात सेवा रमाइलोसँग लिनुहोस्। तपाईँले टिकट र पास खरिद गर्ने स्थानहरूको जानकारी halifax.ca मा पाउन सक्नुहुनेछ। ह्यालिफ्याक्स ट्रान्जिटले सस्तो कार्यक्रम पनि प्रदान गर्दछ। यो सस्तो कार्यक्रम वरिष्ठ व्यक्ति, 65 वर्षभन्दा बढी उमेर भएका व्यक्ति र 5 देखि 15 वर्ष उमेरका बच्चाहरूले प्रयोग गर्न सक्छन्। कम आय अन्तर्गतका पासका लागि योग्य परिवार वा व्यक्तिहरूले निवेदन दिन सक्नुहुन्छ। यदि तपाईँ र तपाईँको परिवार कम आय अन्तर्गतका पासका लागि योग्य हुन्छ वा हुँदैन भन्ने कुराको जानकारी लिन तपाईँ 311 मा कल गर्न सक्नुहुन्छ अथवा ह्यालिफ्याक्स ट्रान्जिट सेवा केन्द्रमा गएर बुझ्न सक्नुहुन्छ। आइस्यान्जले नयाँ शरणार्थीहरूका लागि स्वागतम कार्ड प्रदान गर्दछ। यस कार्यक्रमको थप जानकारीका लागि आइस्यान्ज वा ह्यालिफ्याक्स रेफ्युजी क्लिनिकमा सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँले टिकट वा नगद कुरा बस वा नैका लागि भुक्तानी गर्ने हुन्छ तब तपाईँ ट्रान्सफरको सुविधा प्राप्त हुन्छ। यो ट्रान्सफर सुविधाले तपाईँलाई विभिन्न बस सेवाहरू र नौका सेवाहरूको यातायात सुविधामा बिना शुल्क निश्चित समयको लागि सुविधा उपभोग गर्न सकिन्छ। स्लिपमा उल्लेख गरेको समय सीमासम्म यो ट्रान्सफर सुविधा उपयोग गर्न सकिन्छ। यो उल्लेख गरेको समय सकेपछि तपाईँले यो सुविधा लिन फेरि शुल्क तिर्नुपर्ने हुन्छ। तर यदि तपाईँ प्रिमियम सेवाका लागि स्थानान्तरण गर्दै हुनुहुन्छ भने तपाईँ थप शुल्क तिर्नुपर्ने हुन्छ। यदि तपाईँलाई ह्यालिफ्याक्स ट्रान्जिटको प्रयोग गर्न अरू थप जानकारी लिनु परेमा तपाईँहरूले ट्रान्जिट अपरेटर, ग्राहक सेवा कर्मचारी, पुस्तकालयका कर्मचारी अथवा 311 मा सम्पर्क गरी सहयोगका लागि अनुरोध गर्न सक्नुहुन्छ। ह्यालिफ्याक्स ट्रान्जिटको साथ आफ्नो भ्रमणको मजा लिनुहोस्।